हाम्रो दुर्भाग्य हाम्रो राज्यको पनि दुर्भाग्य र नीति नियममा बस्नुहुने नेतृत्वत्वमा बस्नुहुने अभिभावकहरूले एउटा कुनै पनि अभद्र व्यवहार गरेको कहीँ पनि केही पनि आधारहरू देखिँदैन त्यो कारणले चाहिँ हाम्रो लडाइँमा हामीले जित प्राप्त गर्छौँ छिटै रिहाइ हुनुहुन्छ पहिला चाहिँ सिडिओले सामान्य एउटा नागरिकलाई नियन्त्रणमा लिनुभयो उहाँको एउटा जिम्मेवारी थियो उहाँलाई सरुवा नै गरेर त्यहाँनिर अर्को सिडिओ पठाउने जुन चलखेल गर्यो जुन एउटा यस्तो समयमा एउटा लकडाउनको समय त्यो माथि पनि शनिबारको समयमा एउटा समृद्ध समाज मागेको छ भ्रष्टाचार रहित समाज मागेको छ होइन सबै विदेशमा गएका युवाहरू नमस्कार मेकिङ नेपाल युट्युब च्यानलमा म अर्जुन सेवाकोटी यहाँलाई स्वागत गर्दछु अहिले हामी हाम्रो नेपाल हामी नेपालीका कोषाध्यक्ष जिता बरालसँग छौँ यहाँहरूले क्यामरामा देख्न सक्नुहुन्छ चा। पछिल्लो चरणमा ज्ञानेन्द्र साई जसरी एउटा अप्ठ्यारो परिस्थिति गुजार्दै आउनु भइरहेछ प्रशासनमा बस्नु रहेछ अहिले केस पनि सर्वोच्चमा गइसकेपछि जिता बरालजीले उहाँलाई हरेक हिसाबबाट छिटोभन्दा छिटो रिहाई गर्नु पर्छ भन्ने पक्षमा उहाँको पनि मान्यता छ अहिले सर्वप्रथम त उहाँसँगै केही कुराकानी गरौँ कार्यक्रममा यहाँलाई स्वागत छ धन्यवाद के लाग्छ So, यहाँको आँखाबाट यहाँले अहिलेसम्म गरेको हिसाबले गर्दा विविध कुराहरू हुन्छ धेरैतिरबाट यहाँसँग सम्पर्क आउँछ ज्ञानेन्द्र साईज्यू कहिलेसम्ममा यही हुनुहुन्छ होला Uh, अब यो हामीले ठ्याक्कै भन्न सक्ने अवस्था छैन कानुनी रूपमा हामी लडाइँ लडिरहेका छौँ uh, र यो अवस्था नआउनु पर्थ्यो हाम्रो दुर्भाग्य हाम्रो राज्यको पनि दुर्भाग्य र नीति नियममा बस्नुहुने नेतृत्वत्वमा बस्नुहुने अभिभावकहरूले एउटा सचेत नभइदिएको हिसाबले र अत्यन्तै पूर्वाग्राही प्रकारले नागरिकमाथि एउटा स्वतन्त्र रूपमा सेवाग्रा सेवाको भावना राखेर हिँडेको नागरिकमाथि दमन गरेको यो एउटा नतिजा हो हामी कानु रूपमा लड्दैछौँ आज हाम्रो सर्वोच्च अदालतमा बहस चलिरहेको छ सम्भवतः यो थुनछेकको बहस पश्चात नै ललितपुर प्रमुख जिल्ला अधिकारीज्यूलाई यो सम्बन्धीको कारणहरू देखाउनु पर्ने हुन्छ र कुनै पनि अभद्र व्यवहार गरेको कहीँ पनि केही पनि आधारहरू देखिँदैन त्यो कारणले चाहिँ हाम्रो लडाइँमा हामीले जित प्राप्त गर्छौँ छिटै रिहाई हुनुहुन्छ भन्नेमा विश्वस्त छौँ अहिले हामी आफै पनि समन्वय टोलीमा छौँ धेरै मानिसहरूसँग वार्तालाप भयो सिडिओ साह एसएसपी लगायत आज पनि भर्खरै हामी सर्वोच्चबाट सिडिओमा गएर आइरहेछौँ अहिले सिडिओ परिवर्तन भएको कुरा पनि यहाँले सुन्नुभएको छ सिडिओ परिवर्तन हुनुलाई यहाँले कसरी लिनुहुन्छ यो एउटा राज्यले अति दमन गरेको हो पहिला चाहिँ सिडिओले सामान्य एउटा नागरिकलाई नियन्त्रणमा लिनुभयो उहाँको एउटा जिम्मेवारी थियो उहाँलाई कुनै आदेश आयो नियन्त्रणमा लिनुभयो तर प्रमाणित नभइसकेपछि र हामी सबै नागरिक समाजहरू एकजुट भएर उहाँसँग यो विषयमा हामीले प्रश्न गरिसके सकेपछि उहाँलाई पनि एउटा नागरिकको हिसाबले एउटा मानवीयताको हिसाबले उहाँलाई दबाब पयो पऱ्यो र उहाँले हामीसँग स्पष्ट भन्नुभयो ज्ञानेन्द्र साईले कुनै अपराध गरेका छैनन् हामी सामान्य सोधखोजको लागि नियन्त्रणमा राखेका छौँ र हामी सकारात्मक छौँ हामी उहाँलाई दुई बजेभित्र भोलि दुई बजेभित्र छोड्छौँ भनेर उहाँले बोलिसक्नुभयो त्यो कुराहरू मिडियामा सार्वजनिक भइसक्यो तर यहाँनिर राज्यले एउटा यो राज्यको निकायले चाहिँ ज्ञानेन्द्रमाथि पूर्वाग्रही देखाएको स्पष्ट छ र ज्ञानेन्द्र साईलाई नियन्त्रणमा राखिराख्नु भन्ने निर्देशन पाएर सिडिओलाई पनि त्यो तनाव उहाँले पनि आफूले आफूलाई ठ्याक्न सक्नु भएन नसकेको अनुभूति हामी गर्छौँ किनभने हामी निरन्तर उहाँको समन्वयमा छौँ उहाँलाई टेलिफोनमा कुराकानी गरिरहेका छौँ हाम्रो साथीभाइहरू भेटिराख्नु भएको छ र उहाँलाई उहाँ दोहोरो चेपुवामा पर्नु भयो एकातिर नागरिकले आफ्नो न्यायको लागि आवाज बुलन्द गरिरहँदा नागरिकलाई उहाँले जवाफ दिनुभएको छ सकारात्मक रूपमा अर्कोतिर राज्यले उहाँलाई पनि उहाँमाथि पनि दमन गरेको हामीलाई अनुभूति हुन्छ हामीले त उहाँ जिम्मेवार नहुँदा उहाँले आफ्नो कमिटमेन्ट पुरा गर्न नसक्दा चाहिँ तपाईँले राजीनामा दिनुपर्छ भनेर उहाँलाई हामीले अझै जिम्मेवार बनाउन खोजेका थियौँ तर राज्यले त्यसमा चाहिँ उहाँलाई नै अझै सरुवा नै गरेर त्यहाँनिर अर्को सिडिओ पठाउने जुन चलखेल गर्यो जुन एउटा यस्तो समयमा एउटा लकडाउनको समय त्यो माथि पनि शनिबारको समयमा काई ना, काई ना, काई काई काते काते यो निर्णय गरेको चाहिँ राज्य ओचिलो निर्णय गरेको चाहिँ मलाई लाग्दैन राज्यले त गल्ती देखाइदिन्छ सिडिओको फोन सार्वजनिक गरेको अभद्र व्यवहार गरेको सरकारलाई चाहिँ विभिन्न किसिमको गाली गलौज गरेको उहाँ चाहिँ असभ्य भएको भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा काहीँ न काहीँ कतै न कतै तपाईँले छिड्को भेट्नुहुन्छ थुक्को छिड्को जस्तो यो कुरालाई चाहिँ हाम्रो अभियानले मान्छ कि मान्दैन कम्प्लिट अभियान टिमले मान्दैन हाम्रो अभियान भनेको यो नागरिकको स्वतन्त्र अभियान हो सरकारले राम्रो काम गर्यो भने हामी सम्मान गर्छ गर्छौँ सरकारले गलत र नराम्रा कामहरू गर्दा हामी विरोध गर्छौँ चर्को विरोध गर्छौँ हा, हामी सम्पूर्ण नागरिकहरू जो बन्द कोठाभित्र बसेर दुई चारवटा कुरा भन्ने लेख्ने गर्नुहुन्छ ती सबैका आवाजहरूलाई हामी सार्वजनिक गर्छौँ त्यस हाम्रो विरोध सामान्य होइन हाम्रो विरोध मिठो पनि होइन हामी तितो कुरा गर्छौँ हामी चर्को कुरा गर्छौँ तर जहाँनिर भ्रष्टाचार छ जहाँनिर व्यथिथि छ जहाँनिर विसङ्गति छ त्यति बेला हाम्रो आवाज बुलन्द हुन्छन् र ज्ञानेन्द्र साईले त्यही गरे हो ज्ञानेन्द्र साईले कसैलाई अभद्र व्यवहार गरेको छैन कसैमाथि कुट कुटपिट गरेको छैन कोही माथि आक्रमण गरेको छैन ऊ आतङ्कवादी होइन उसले कहीँ चोरेर खाएको छैन कसैलाई लुटेको छैन कसैलाई मारेको छैन कसैलाई बलात्कार गरेको छैन कसरी उसलाई एउटा अपराधीको रूपमा लिन सक्छ यो राज्यले नियन्त्रण गर्न सक्छ भन्ने कुरा चाहिँ हाम्रो प्रश्न हो राज्यलाई प्रश्न गर्न नपाउने एउटा नागरिकले सरकारलाई प्रश्न गर्न नपाउने सरकारले बाटो बिराएको बेलामा नागरिकले बोल्न नपाउने हो भने आज गणतन्त्रको चाहिँ उहाँहरू हिमायती भनेर आफूहरूलाई सर्वसम्म्य होइन एउटा एकदमै सर्वसम्मान एकदमै गणतन्त्रको पुजारी भक्त हौ भनेर कसरी भन्न सक्नुहुन्छ जब एउटा जनताले बोलेको कुरा पचाउन सक्दैन राज्यले सरकारले नेतृत्व तहले भने जनताको महत्त्व के त त्यसकारण यो अभद्र भएको छैन मात्रै उहाँले अलिकति चर्को आवाज निकाल्नु भएको हो चर्को स्वर निकाल्नु भएको हो केही बोल्दाखेरि शब्द चयनहरू अलिकति मिलेनन् होला भाषा भाषा उहाँहरूले सोचे जस्तो मिठो आएन होला त्यो त व्यक्तिगत भिन्नता त सबैमा छ नि त होइन हामी यो विविधतामा अनेकतामा हामी एकता भनेर एउटा सन्देश बोकेर हिँडिराख्दा त्यो कुरालाई राज्यले अपराधको रूपमा लिन्छ भने रा राज्य अत्यन्तै गलत दिशामा निर्देशित छ र यो सम्बन्धी चाहिँ आम नागरिकहरू कसैको पनि सकारात्मक भावना आज सामाजिक सञ्जालमा देख्नुभएको छ त ज्ञानेन्द्र एउटा व्यक्ति हो जो निडर छ निर्ज छ छ भ्रष्टाचार विरुद्ध भ्रष्टाचार विरुद्धको एउटा हो उनले ने नेपाल ने सरकार राज्य नेतृत्व तहका स्थानीयदेखि केन्द्रीय सरकारमा रहेका सम्पूर्ण व्यक्तित्वहरूसँग मा के मागेको छ एउटा समृद्ध समाज मागेको छ भ्रष्टाचार रहित समाज मागेको छ होइन सबै विदेशमा गएका युवाहरू विदेशमा गएका दिदी सकुशल नेपालमा ल्याएर ससम्मान नेपालीहरूको एउटा पहिचानमा जीविका आर्जन गर्ने वातावरण बनाइदियो सरकारले भन्ने कुरा मागेको छ उसले थोरै न आफूलाई प्रधानमन्त्री मागेको छ उसले थोरै न उसले सांसद मागेको छ अनि यसमा सरकारलाई राज्यलाई नीतिगत तहमा रहनेहरूलाई के को, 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 रहने को टाउको दुखाइ दिनु पऱ्यो उहाँहरूको जिम्मेवारी हो यो राज्यलाई एक एकदमै जनताले चाहेको लोकले चाहेको सरह जनताको न्यायसँग कुनै पनि सम्झौता नगर्ने एउटा कानुनी राज्य जनताले मागेका हुन् त्यसैमा ज्ञानेन्द्र साईले नेतृत्व गरिरहेको भनाइ छ नि भाइ टुटे गबार लुटे पछिल्लो चरणमा यहाँको टिम मेम्बर सम्पूर्ण टिम मेम्बर रातारात लोकप्रिय हुँदै जाँदाखेरि जनतामा ठुलै किसिमको आश थियो त्यहाँ सबै किसिमका मानिसहरूको एउटा संजोग थियो एउटा बस्ती थियो एउटा भेटघाट थियो एउटा चौतारी थियो तर जहाँ बालकृष्ण नेउपाने र सुरेन्द्र भण्डारी टुट्नु सँगसँगै पटक पटक ज्ञानेन्द्र साईलाई यस्ता किसिमका कार्य अपराधिक गतिविधि राज्यले लाउनुमा कतै हामी फुट्नु पछाडिको कारण त होइन फुट र जुट भन्ने कुरा यो समय कालान्तर विषयवस्तु होइन ना? नागरिकले चाहेको अवस्थाहरूले पनि ल्याउने कुरा हो तर यहाँनिर ज्ञानेन्द्रलेत्र छत्रछाया अथवा टिम मेम्बर कम्प्लिट नहुँदा त होइन होइन उहाँहरू पनि अहिले पनि ज्ञानेन्द्रको विचारमा उहाँहरूको बेमती होइन ज्ञानेन्द्रलेख निकालेको मुद्दामा उहाँहरूको विमति होइन विमति भनेको एउटा सानो विषयवस्तुमा थियो होइन त्यो विषयवस्तु सानो हामीले फुट्ने अधिकार पनि होइन हामी सँगै नै छौँ मात्रै उहाँहरूले एउटा नेतृत्व तहमा बस्नुभएकोहरूले कुनै कुरा बहकाबमा आएर एउटा ज्ञानेन्द्र साईमाथि एउटा कारवाहीको घोषणा गर्नुभयो त्यो अत्यन्तै निन्दनीय थियो हामीले त्यति बेला पनि भन्यौँ एउटा उच्च नेतृत्व गर्ने व्यक्तिले आफ्नो आलोचना सहनुपर्छ जस्तो प्रधानमन्त्रीले अहिले आलोचना सहनुपर्छ राष्ट्रपतिले आलोचना सहनुपर्छ किनभने आलोचना गर्नै नपर्ने वातावरण बनाइदिए त नागरिकले आलोचना गर्दैनथे ना यो यो, गर रा यो के गराउला भोलि हामीलाई फेरि मञ्चमा ल्याउला गरौला हामी नागरिक हौ र यो राज्य कसैको पनि पेवा होइन यो राज्य समृद्ध बनाउनको लागि र भ्रष्टाचारको विरुद्ध गर्ने सम्पूर्ण नागरिकहरू हामी एक हुनुपर्छ र एक हुने कुरामा हामी हाम्रा व्यक्तिगत पारिवारिक होइन राजनैतिक विभिन्न स्वार्थलाई चाहिँ पछाडि राखेर नेपालवाद भएर सबैजना अगाडि आउनुहुन्छ भने हामी एक हुन्छौँ तर त्यहाँ निजी स्वार्थ राजनैतिक स्वार्थ व्यक्तिगत स्वार्थ होइन अनि पदीय स्वार्थ राखेर रा, कोही पनि आउनुहुन्छ भने त्यहाँनिर हामी सहमति गर्दैनौँ ज्ञानेन्द्र साईलाई राज्यले जसरी दोष देखाएको छ उनी देश देखि दोषी देखिएका छैनन् तथापि यसले फेरि लम्ब्याउने कोसिस गर्यो भने यसको विरुद्ध यसको विपक्षमा हामी कसरी कदम अगाडि बढाउनेछौँ हामी अहिले पनि विपक्षमै छौँ हामी अहिले आवाज बुलन्द गरिरहेका छौँ होइन कानुन कानुन सम्मत उहाँलाई या त साबित गर्नु पऱ्यो होइन उसलाई अपराधी हो अथवा उसले अभद्र व्यवहार गरेको प्रमाणित हुनु पर्यो नि त बिना प्रमाण त अदालतले पनि निर्णय नगर्ला हामीलाई अहिलेसम्म सर्वोच्च अदालतप्रति हामी विश्वस्त अदालत छौँ र अर्को रह्यो कुरा राज्यले उसका आवाजहरू यो लकडाउनको एउटा अवसर पारेर लकडाउन हाम्रो लागि कमजोर समय हो राज्यको लागि बलियो समय भएको छ र यो समय पारेर यदि नियन्त्रणमा राख्न चाह्यो भने पनि कानुनले कति दिनसम्मको छुट दिन्छ त र हाम्रो अभियन्ता विशाल एउटा विचार लिएर एउटा विशाल अभियान बोकेर हिँडेको अभियन्ताको छाती त्यति साँघुरो छैन कि ऊ बिस दिन चौबिस दिन पच्चिस दिन हिरासतमा राख्दैमा ऊ आत्तिने ऊ भौतारिने ऊ एकदम निरुत्साहित हुने हाम्रो अभियन्ता होइन कानुनले बढीमा बढी यहाँहरूलाई चौबिस दिनभित्र उहाँले भनिसक्नुपर्नेछ पत्ता लगाइसक्नुपर्नेछ उहाँको क्राइम देखाइसक्नुपर्नेछ तर यसले विविध वाहनामा जुन लम्ब्याउँदै दे गरेको देखिन्छ जस्तो सिडिओ हेरफेर काण्ड पछाडि पनि अलिकति रहस्यमय जस्तो हाम्रो नजरबाट देखिन्छ स्वयं हामी पनि यसमा लागिरहेछौँ हामी मिडियाकर्मी मात्र नभएर अन्य चिजहरूमा पनि आस्था राख्छौँ राम्रो मान्छेको लागि जहिले पनि आवाज उठाउने हाम्रो पनि कर्तव्य हुन्छ यदि यसमा कुनै खेल देखियो कुनै रहस्य देखियो मङ्गलबार उहाँ छुट्नु भएन भने त्यस हामी कुनै सडक आन्दोलन अथवा अन्य किसिमका कुनै वैचारिक आन्दोलनतिर लाग्छौँ कि लाग्दैनौँ अवश्य अहिले हामी यो कोरोनाको सङ्क्रमणकालीन अवस्थामा महामारीको अवस्थामा हामी सडक आन्दोलन गरेर थप नागरिक हाम्रा समर्थक हाम्रा सदस्यहरूलाई थप जोखिम चाहिँ हामी बनाउँदैनौँ किनभने म एउटा स्वास्थ्य कर्मीको नाताले पनि मैले यो कुरा रोक्नै पर्छ होइन हाम्रा युवा अभियन्ताहरू अत्यन्तै आक्रोशित छन् सडकमा निस्किन चाहिरहेको अवस्था छ तर पनि हामीले यो बेलामा हामी संयम बन्नुपर्छ भनेर हामी हार्दिकताका साथ अनुरोध गरिरहेको अवस्था छ र यदि नेपालमा कानुन उनले पनि हामीलाई सहयोग गरेन र यसरी नै थिचो मिचो किचो गरिरह्यो भने हामी बाध्य भएर बालुवाटेर बालुवाटारसम्म चाहिँ हाम्रा अभियन्ता साथीहरू हामी डेलिगेसनको लागि जान तयार हुन्छौँ हामी अब सिधै प्रधानमन्त्री कार्यालय नै जान तयार हुन्छौँ भने गृहमन्त्री कार्यालयमा हामी जान बाध्य हुन्छौँ र हामीले चाहन्छौँ कि त्यहाँसम्म पनि हाम्रो त्यो चरणमा पनि हामी पुग्न नपरोस् होइन राज्यले एउटा न्यायिक आफ्नो राज चाहिँ जोगाइरहोस् होइन त्यो साख जोगाइराखोस् र एउटा नागरिकलाई ससम्मान हाम्रो अभियन्ता द्वै अभियन्ता ज्ञानेन्द्र साई र शक्तिराज ठाकु ठकुरीलाई ससम्मान रिहाई गरोस् छिटोभन्दा छिटोभन्दा छिटो रिहाई गरोस् सबैको लागि यही नै दर्शक बिन जिता बरालज्यू पनि भन्दै हुनुहुन्छ यदि ज्ञानेन्द्र साईको कुनै गल्ती छ भने पुष्टि गरोस् हामी स्वीकार स्वीकार्छौँ यदि गल्ती छैन भने यो विविध किसिमका नाटक अति रञ्च अति रङ्ग भनिन्छ नि धेरै नाटकहरू देखाइरहनु पर्ने बाध्यता सरकारलाई छैन सिधा छ क्लियर कुरो छ चा। भ्रष्टाचारी विरुद्ध हो सबै योजना गरिब दुःखीले खान पाउनुपर्छ भन्ने ज्ञानेन्द्र साई होइन सिङ्गो टिमको विश्वास हो यहाँ अन्य कुनै किसिमका क्रिमिनल काम कामहरू देखिँदैनन् दे तथापि सरकार अझै पनि कुनै किसिमको नाटक प्रपञ्च छ भने बेलैमा चेतना भए यही होइन यहाँको बनाइ एकदमै सम्पूर्णमा म अनुरोध गर्छु हामी आफ्नो ठाउँबाट जे जसरी सकारात्मक रूपमा यो राज्यलाई दबाब दियौँ लेखौँ बोलौँ र भ्रष्टाचार रहित समाज निर्माण गरौँ धन्यवाद छ हस् हस् धन्यवाद